नमस्कार, स्वागत छ यस नयाँ भिडियोमा। सदाले आज पनि नयाँ विषयवस्तु लिएर आइसकेको छु। आजको यो भिडियोबाट म नेपालको संविधान 2072 का विशेषताहरू के हुन्, यी विशेषताहरू कसरी सम्झिन सकिन्छ, ट्रिक सेयर गर्नेछु। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला नछुटिकन, र भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल पनि सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। आजको यो भिडियो सुरु गरौँ। नेपालको संविधान 2072 का विशेषताहरू सम्झिनको लागि ट्रिक चाहिँ रहेको छ, एउटा सूत्र रहेको छ, नेपालको संविधानका विशेषताहरू भनेर सम्झिनुहोला। नेपालको संविधान 2072 का विशेषताहरू सम्झिनको लागि यहीँबाट नेपालको संविधानमा 35 भाग, 308 धारा र 9 अनुसूची सहितको वृहत आकारको रहेको छ। पाबाट पदाधिकारीको नागरिकता सम्बन्धी विशेष व्यवस्था धारा 299, लबाट लैङ्गिक रूपमा राष्ट्रपति र उपराष्ट्रपति धारा 90, सभामुख र उपसभामुख तथा राष्ट्रसभाको अध्यक्ष र उपाध्यक्ष फरक फरक हुने, कोबाट केन्द्रमा प्रतिनिधि सभा र राष्ट्रियमा राष्ट्रसभा सहितको दुई सदन, कोबाट केन्द्रमा प्रतिनिधि सभा र राष्ट्रियमा राष्ट्रसभा सहितको दुई सदन र प्रदेशमा एक सदनात्मक संसद, संघबाट संविधानबाट निर्माण भएको पहिलो संविधान, बीबाट वंशीय आधार र लैङ्गिक पहिचान सहित आमा वा बाबुको नामबाट नागरिकता प्राप्त हुन सक्ने धारा 21, धाबाट धर्मनिरपेक्षता र समावेशितामा जोड धारा 26, नबाट नागरिक कर्तव्य समेतको नयाँ व्यवस्था 48, कोबाट केन्द्रमा बढीमा 25 सदस्यीय र प्रदेशमा कुल सांसदको 20% नबढ्ने गरी मन्त्री परिषदको गठन हुने, बीबाट विश्वासको मत र अविश्वासको प्रस्ताव सम्बन्धी नयाँ व्यवस्था धारा 100, सेबाट सात प्रदेशको संघीय संरचना, चबाट सम्मानपूर्वक बाँच्न पाउने हकलाई पहिलो व्यवस्था प्राथमिकता, ताबाट तीन तहको एकीकृत न्यायपालिका र सर्वोच्च अदालतमा संवैधानिक इजलास रहने, हबाट मौलिक हकहरू कार्यान्वयनका लागि 3 वर्षभित्र कानून बनाइसक्ने बाध्यात्मक व्यवस्था धारा 47, रुबाट राज्यका उच्च अदालतले समेत हकको प्रचलन गराउने अधिकार धारा 46। यसरी तपाईँले सजिलैसँग नेपालको संविधान 2072 का विशेषताहरू याद राख्नको लागि नेपालको संविधानका विशेषताहरू भनेर तपाईँले बुधालाई याद गर्न सक्नुहुन्छ। आजको यो भिडियो यति नै। यो भिडियोलाई सब्सक्राइब गर्नुभएको छ कि छैन, यदि गर्नुभएको छैन भने कृपया युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। आगामी दिनहरूमा यस्तै खालका नयाँ भिडियोहरू थुप्रै लिएर आउने नै छु। यदि तपाईँले सब्सक्राइब गरेर सपोर्ट गरिदिनु भयो भने, साथै भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरेर सपोर्ट गर्नुहोस्, र विभिन्न फेसबुक ग्रुपहरूमा पनि सेयर गरेर सपोर्ट गरिदिनु होला भन्दै अर्को यस्तै खालका नयाँ भिडियो लिएर आउने वाचकका साथ यो भिडियोबाट म पनि छुट्टिन्छु। नमस्कार।